cocoon is used to obtain silk fibers. So silk fibers चाहिँ हामी कोकोनबाट अब्टेन गर्छौं, यो बाहिरको जुन कोकोन छ त्योबाट अब्टेन गर्छौं र लार्भा स्टेज चाहिँ एडल्टमा डेभलपमेन्ट हुन्छ, यो बाहिरको कोकोन चाहिँ अब्टेन हुन्छ। यो सिल्क फाइबर अब्टेन गर्न चाहिँ कोकोनलाई बोइलिङ वाटरमा हालिन्छ हैन, त्यो भएपछि यो जुन ग्लुहरु एट्याच हुन्छ त्यो निस्किन्छ अनि त्यसपछि यो अनवाइन्डिङ भनेको खोलेर त्यसबाट सिल्क थ्रेड निस्किन्छ। एउटाबाट लगभग 1000 मिटरसम्म पनि निस्किन सक्छ के, त्यति धेरै लामो र त्यति स्ट्रङ राम्रो फाइबर्स निस्किन्छ के। वन कोकोनबाट चाहिँ लगभग 1000 मिटर्स भनेको अराउन्ड 1 किलोमिटर लामो लेन्थको सिल्क फाइबर निस्किन सक्छ के। सो त्यति स्ट्रङ त्यति लामो हुन्छ, सो भेरी भेरी युजफुल है। त्यसपछि आउँछ एडल्ट स्टेज। यो भनेको चाहिँ दिस इज आफ्टर मेटामोर्फोसिस। सो हामीले मारिनौँ भने अब त्यो मेटामोर्फोसिसमा जान्छ है। अब सुरुमा इमागो हुन्छ, सो सिल्कम पछि मेटामोर्फोसिसमा गएर एडल्ट स्टेजमा जान्छ अनि त्यसले चाहिँ लाइक 5 देखि 7 दिन मात्रै यो सर्भाइभ हुन्छ कि विङ्स ड्राई भएपछि लाइक। अनि त्यसपछि यो चाहिँ एडल्ट फिमेल सिल्कवर्मले चाहिँ फेरि अन्डा दिन्छ है। अन्डा कतिवटा दिन्छ? 300 देखि 400 वटा दिन्छ है पातमा। अनि लाइक यसरी चाहिँ लाइक सबैको लाइफ स्टेज क्याल्कुलेट गर्दाखेरि लाइक एकको 10 देखि 12 दिन भयो हैन। अनि त्यस्तै यसको पनि 25 देखि लार्भामा चाहिँ लाइक 25 देखि 32 दिनसम्म हुन सक्छ। अनि फेरि यो 12 देखि 14 दिनसम्म हुन सक्छ प्युपा चाहिँ। अनि यो चाहिँ 5 देखि 7 दिन हुन सक्छ एडल्ट हो। यसरी गरेर चाहिँ लाइक सिल्कवर्मको लाइफ साइकल चाहिँ कम्प्लिट लगभग 45 देखि 50 डेजमा हुन्छ है। भनेको यो हामीले यहाँ लेखिहाल्यौँ लार्भाको चाहिँ कति डे हुने रहेछ, लगभग 25 देखि 32 दिनसम्म। सरी नम्बर किबोर्ड ओके। लार्भाको चाहिँ 25 देखि 32 दिनसम्म हुने रहेछ है। अनि त्यसपछि हाम्रो प्युपाको हाम्रो 12 देखि 14 दिनसम्म हुन्छ र त्यसपछि फाइनली एडल्ट स्टेजको पनि फेरि 5 देखि 7 दिन बाद छ र टोटल लाइफ साइकल चाहिँ कति दिन? द टोटल कम्प्लिट्स इन कति दिन? 45 देखि 50 दिन भित्र चाहिँ सिल्कवर्मको एउटा लाइफ साइकल के हुने रहेछ त? खलास, द्याट मिन्स सकिने रहेछ। अब यो सिल्कवर्मको रेयरिङलाई सेरिकल्चर भन्छ हैन, सेरिकल्चर भन्छ। अब त्यहाँबाट चाहिँ नि लगभग मोस्टली चाहिँ यो चाइना, जापान, इन्डिया, ब्राजिल, रसिया एन्ड फ्रान्स मा चाहिँ अलिक बढी नै छ। चाइना र इन्डियामा चाहिँ लगभग वर्ल्डलाई चाहिने 60% अफ सिल्क थ्रेड प्रोड्युस हुन्छ के। र नेपालमा पनि छ, यता कता सागातिर कता हामीले ट्रिप पनि लगेको थियो होला त्यतातिर छ है। लेट्स गो टु द इकोनोमिक इम्पोर्टेन्स अफ सिल्कवर्म। अथवा युजफुलनेस भनौँ न। अब यसको धेरै युजफुल छ क्या, जस्तै सिल्क थ्रेड भनेको त क्वीन अफ थ्रेड नै भयो है, त्यसलाई क्वीन थ्रेड भन्छ। लगभग सिल्कको जुन हुन्छ नि, सिल्क इज युज्ड इन मेकिङ क्लोथ्स। अब क्लोथ्स बनाउन सक्यो, कर्टेन्स बनाउन सक्यो हैन, कर्टेन्स बनाउन सक्यो अरु ओके, क्लोथ्स, कर्टेन्स हैन, अरु एस्ट्रा यस्तै कुराहरु बनाउन सकिन्छ हैन। अझ यो चाहिँ सिल्क क्लोथ चाहिँ बेस्ट फर अल सिजन हो, लगभग सबै सिजनमा चाहिँ यो बेस्ट हुन्छ। अनि यो नेचुरल फाइबर पनि हो के, लेख्यो नेचुरल फाइबर है। सो अर्को हुन्छ नेचुरल र सिन्थेटिक फाइबर्सहरु जति पनि हुन्छ नि, यो सिन्थेटिक फाइबर्स पनि यो हाम्रो सिल्कको नेचुरल फाइबर्सबाट बनाउन सकिन्छ के। अदर सिन्थेटिक फाइबर्स क्यान अल्सो बी synthetic fibers can also be obtained। ओके, यसबाट यो जुन नेचुरल फाइबरबाट अरु सिन्थेटिक फाइबर्सहरु पनि बनाउन सकिन्छ के। अब यसबाट अझै भ्यालुएबल अरु कुराहरु पनि जस्तै सर्जिकल त्यो स्टिचिङहरुको देखि लिएर फिशिङ पर्पसको लागि हुन्छ नि ट्युबहरु, थ्रेडहरु सबै चाहिँ यो सिल्क वर्मको इन्सेक्टको बाइ प्रोडक्टबाट सबै कुरा बनाउन सकिन्छ, त्यो पनि हुन्छ। अनि यो सेरिकल्चर जुन छ यसले इकोनोमिक इम्पोर्टेन्स पनि बढाउँछ भनेको लगभग लिभिङ स्ट्यान्डर्ड पनि बढाउँछ नि त। सेरिकल्चर एउटा व्यवसाय पनि हुन सक्छ नि त। हेल्प्स टु इम्प्रुभ द लिभिङ स्ट्यान्डर्ड अथवा इकोनोमिक कन्डिसन।
सो इकोनोमिक कन्डिसन पनि सेरिकल्चरले इम्प्रुभमेन्ट गर्छ जस्तो र सिल्क गार्मेन्ट चाहिँ के हुन्छ लाइट हुन्छ क्या एकदम लाइट हल्का हुन्छ अनि वार्मर पनि हुन्छ अरू क्लोथ्स भन्दाखेरि सो सिल्क गार्मेन्ट So these are the economic importance of सिल्कम सिल्कम पालेर अथवा सिल्कम रेडिङ गरेर यस्तो यस्तो कुराहरू हामी अप्टेन गर्न सक्छौँ अरू पनि छ जस्तै क्यारेक्टरिस्टिक्स अफ सिल्क पनि हेर्न सकिन्छ जस्तै क्यारेक्टरिस्टिक सिल्कमा चाहिँ सिल्क एकदम सफ्ट हुन्छ होइन सफ्ट हुन्छ सिल्क इज रियली सफ्ट अनि स्ट्रङ हुन्छ ड्युरेबल हुन्छ होइन साइनी फाइबर हो अनि अरू नेचुरल फाइबर अनि सिन्थेटिक फाइबर भन्दाखेरि पनि लाइक सिल्क चाहिँ एकदम राम्रो हुन्छ क्या त्यो भएर सिल्कलाई चाहिँ हामी क्वीन अफ फाइबर्स पनि भन्छौँ द्याट इज रियली रियली इम्पोर्टेन्ट वाइ इज सिल्क कल्ड क्वीन अफ फाइबर भन्दाखेरि यो चाहिँ के हुन्छ सफ्ट एउटा पोइन्ट लेखिदिनु यहाँनिर soft, strong, durable, and shiny fibers as compared to other natural and synthetic fibers, hence known as queen of fiber. So like queen of fiber पनि भन्छ this point is really really important है okay so this is also known as queen of fiber अब यो नेचुरल फाइबरमा सबैभन्दा स्ट्रङ्गेस्ट पनि हो के यो अनि हाइली इलास्टिक पनि हुन्छ स्ट्रेच गर्न पनि सकिन्छ र सजिलै डिके पनि हुँदैन के अनि सर्जिकल स्टिचिङ हुन्छ नि मैले अघि पनि भने सर्जिकल स्टिचिङको लागि पनि हामी यो फाइबर्स युज गर्न सक्छौँ भनेको डाक्टरले स्टिचिङ गर्नेमा पनि सिल्क फाइबर्स युज गर्छ अनि यसले वाटर एकदम इजिली एब्जर्ब गर्छ सो दे आर द क्यारेक्टरिस्टिक्स अफ सिल्क मैले एउटा पोइन्ट चाहिँ अलिकति लेख्दै अरू लेखेको छैन है okay so this is all about the life cycle of silkworm you can see let's look at okay yeah so you can see first मा हामीले इन्भर्टिब्रेट्स मा के भन्दाखेरि सिल्कवर्मको युजफुल इन्सेक्ट्स हो किन भन्दाखेरि यसले क्वालिटी फाइबर प्रोड्युस गर्छ नेपालमा चाहिँ एटाकस रिकिनी र बम्बेक्स मोरी पाइन्छ दुईटा अब एटाकस रिकिनी अथवा एरी र सेरी पनि हुन्छ एरीले चाहिँ क्यास्टर लिभ्स खान्छ भने अर्को सेरीले चाहिँ मलबरी लिभ्स खान्छ किम्बु है र क्लासिफिकेसन हेरौँ त्यसको चाहिँ यो क्लासिफिकेसन पछि हामीले एक्सटर्नल स्ट्रक्चर अफ सिल्कवर्म हेरौँ क्रिमी व्हाइट हुन्छ कलर हैन अनि त्यसपछि बडी डिभाइडेड इन्टु हेड थोरेक्स एन्ड एब्डोमेन हुन्छ हेडमा दुईटा फेदरी एन्टिना हुन्छ पेयर अफ कम्पाउन्ड आई हुन्छ र माउथ चाहिँ सकिङ टाइप हुन्छ थोरेक्समा चाहिँ 3 पेयर्स अफ लेग्स हुन्छ र 2 पेयर्स अफ विङ्स हुन्छ 2 पेयर चाहिँ रिमेम्बर दैट 2 पेयर्स अफ विङ्स हुन्छ र एब्डोमेनमा चाहिँ लाइक हेरी हुन्छ र 10 वटा सेगमेन्टेसन हुन्छ भन्ने कुरा पनि हेरौँ लाइफ साइकलको डायग्राम पनि हेरौँ हामीले जस्तै यो एग भयो अनि त्यसपछि फर्स्ट इन्स्टार सेकेन्ड इन्स्टार थर्ड इन्स्टार फोर्थ इन्स्टार र फिफ्थ इन्स्टार यो सबै के हो लार्भा स्टेज हो लार्भा स्टेजमा चाहिँ एकदम एगमा चाहिँ फर्स्ट एगमा हेरौँ एगमा चाहिँ 300 देखि 400 वटा एग्स चाहिँ क्लस्टरमा छोडा हुन्छ स्टिकी एन्ड जेलाटिनस सब्सटेन्स जेली लाइक स्ट्रक्चरसँग हैन र एग चाहिँ हामीले स्टोर गर्दाखेरि कुल टेम्परेचरमा स्टोर गर्नुपर्छ त्यो नफुटोस् भनेर ह्याच नहोस् भनेर हैन अनि त्यसपछि लार्भा चाहिँ एकबाट यदि ह्याचिङ भयो भने 10 दिन 12 दिनमा चाहिँ ह्याचिङ हुन रेडी हुन्छ र लार्भा निस्किन्छ अब लार्भाको 5 वटा इन्स्टा हुन्छ भनेको 5 वटा डेभलपमेन्टल स्टेज हुन्छ त्यसलाई हामी इन्स्टार भन्छौँ र लार्भा चाहिँ भोरासियस इटर हो भोरासियस इटर भनेको एकदम खाएको खाइ खन्चुवा हो खाएको खाइ गर्छ मैले भनिहालेँ यति खान्छ कि त्यसले अर्को स्टेजमा गएर केही खानै सक्दैन हो त्यसरी अब मरिहाल्छ जसरी खाएको खाइ त्यस्तो हो र त्यसको लाइफ साइकल चाहिँ लाइफ स्टेज त्यो लार्भा स्टेज चाहिँ 25 देखि 32 दिनसम्म हुन्छ अनि त्यसपछि आउँछ प्युपा स्टेज जुन चाहिँ इनएक्टिभ स्टेज चाहिँ यो कुकनले घेर्छ त्यसलाई हैन इनफोल्डिङ जस्तो हुन्छ कुकनले घेर्छ एउटा बदाम हुन्छ नि भित्र त्यस्तै हुन्छ के सो बाहिरपट्टिको बदामको जुन हुन्छ नि त्यस्तै भएर घेरिया हुन्छ अनि भित्रपट्टिको चाहिँ जुन हुन्छ त्यो एकदमै डेभलपमेन्ट जान्छ मेटामर्फोसिस भन्छ त्यसलाई चाहिँ भनेको यो लार्भाबाट फिफ्थ लार्भाबाट यो एडल्टको इमेगो एडल्ट बन्नतिर लाग्छ त्यो डेभलप हुन्छ तर बाहिरबाट हेर्दाखेरि चाहिँ के छ केही पनि डेभलपमेन्ट भएको छैन एउटा डल्लो जस्तो मात्रै छ भन्ने हुन्छ हो त्यसलाई चाहिँ हामी मेटामर्फोसिस भन्छौँ अब यो जुन बाहिरपट्टिको डल्लो छ त्यसलाई फेरि हामी बोइल गरेर त्यसबाट सिल्क थ्रेड निकाल्न सक्छौँ सिल्क फाइबर निकाल्न सक्छौँ जुन चाहिँ एकदमै लामो हुन्छ एउटा कुकनकोबाट कति निकाल्न सकिन्छ 1000 मिटरसम्म निकाल्न सकिन्छ मैले भनिसकेको कि त्यो बारेमा त्यसपछि आउँछ एडल्ट स्टेज जुन चाहिँ 5-7 दिन मात्रै बाँच्छ र यसरी नै यसको 10 देखि 12 25 देखि 32 12 देखि 14 र 5 देखि 7 गरेर लगभग 45 देखि 50 दिनसम्म चाहिँ सिल्कवर्मको लाइफ साइकल कम्प्लिट हुन्छ अब इकोनोमिक इम्पोर्टेन्समा फेरि सिल्कवर्मको चाहिँ
सिल्क थ्रेड अब युज गरेर क्लोथ्स बनाउन सकिन्छ, कर्टेन्स बनाउन सकिन्छ, जुन चाहिँ सबै सिजनलाई बेस्ट बेनिफिट हुन्छ। अरू सिन्थेटिक फाइबर पनि अब त्यसबाट मोडिफाई गरेर बनाउन सकिन्छ। सेरिकल्चरले चाहिँ इकोनोमिक इम्पोर्टेन्स अथवा इकोनोमिक कन्डिसन रेज गर्छ। जस्तै अब व्यवसायको रूपमा कसैले व्यवसाय गर्यो भने त्यहाँबाट आम्दानीको स्रोत बनाउन मिल्यो नि त, त्यो गर्न सक्छ। र सिल्क थ्रेड जति पनि हुन्छ त्यसबाट चाहिँ लाइक बनेको लुगाहरू चाहिँ लाइट वार्महरू हुन्छ क्या, राम्रो हुन्छ। र यो जुन सिल्क थ्रेड छ त्यो चाहिँ क्विन अफ फाइबर पनि हो, किन भन्दाखेरि यो के हुन्छ, स्ट्रङ हुन्छ, ड्युरेबल हुन्छ, सफ्ट हुन्छ, साइनी हुन्छ। अरू नेचुरल अथवा सिन्थेटिक जति पनि फाइबर छ सबैभन्दा राम्रो फाइबर भएको कारणले यसलाई के हुन्छ, क्विन अफ फाइबर हुन्छ। सो दिस इज अल अबाउट द लाइफ साइकल अफ सिल्कन, समराइज इन 2 पेज।